नमस्कार साथीहरु, आज हम यस भिडियोमा नर्मेन्डी फर्मेट भनेको के हो र यसको स्थापना के कारणले गर्दा भएको थियो भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। यो युक्रेनको डोनबासमा भइरहेको सङ्घर्षको हल गर्नका लागि बनाइएको एउटा समूह हो, जसमा रसिया, युक्रेन, फ्रान्स र जर्मनी संलग्न रहेका छन्। यसको स्थापना जुन 6 सन् 2014 डीडेको उत्सव मनाउँदै फ्रान्सको नोर्मेन्डी भन्ने ठाउँमा भएको थियो। यो वार्ता फ्रान्सको नोर्मेन्डी भन्ने ठाउँमा भएको हुनाले यस समूहको नाम नोर्मेन्डी फर्मेट रहन गएको हो। यो मुख्यतया टेलिफोन कलका माध्यमबाट यसमा संलग्न राष्ट्र प्रमुख र ती राष्ट्रका परराष्ट्र मन्त्रीहरू बीच वार्ता हुने गर्दछ। समय समयमा यसमा बेलारुस, इटली र युनाइटेड किङडमलाई संलग्न गर्नुपर्ने भन्ने कुराको आवाज पनि उठ्दै आइरहेको छ। हालै युक्रेनमा चलिरहेको जारी हिंसाका कारण रसिया, फ्रान्स, युक्रेन र जर्मनी बीच नोर्मेन्डी फर्मेटका माध्यमबाट वार्ता गरी यस हिंसाजन्य सङ्कटलाई शान्त पार्नुपर्ने कुरा पनि यी राष्ट्रहरू बीच चलिरहेको छ र साथसाथै रसिया र अमेरिका बीचको वार्ताको कुराहरू पनि चलि नै रहेको छ। यस वार्ताहरूबाट यस क्षेत्रमा शान्ति स्थापना हुने भन्ने विश्वास लिइएको छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।